बहादुर अधिकारी यो भैरवस्थान मन्दिर व्यवस्थापन समितिको म अहिले अध्यक्ष छु र यो जति पनि देखिरहनु भएको छ यो भैरवस्थान क्षेत्रको यो ऐतिहासिक ठाउँ हो। खास गरी यो टेम्पो ढोलकी मजुरा बजाएर भगवान्का कीर्तनहरू गीतहरू गाएर र यहाँका चाहिँ सम्पूर्ण टोल टोलमा फाउ खेल्ने गरिन्छ र त्यो महिनौ खेलिएको फाउ आज फाउको पूर्णिमाको भोलिपल्ट खास गरी आजको दिनलाई धुलेरी भनिन्छ र यो धुलेरीको दिन यो क्षेत्रका सबै फाउका टोलीहरू यस्तै गरेर हर्षोल्लासका साथ अबिर जात्रा गर्दै आफ्ना गीतहरू गाउँदै पौराणिक गीतहरू पनि गाउँदै यो भैरवनाथ मन्दिरको परिसरमा गएर यो फाउ वर्षको फाउ विसर्जन गर्ने काम हुन्छ र आज यो भैरवस्थान मन्दिर व्यवस्थापन समिति र डेप्टीकोट वडा नम्बर 4 वडा कार्यालयले संयुक्त रूपमा यो फाउ उत्सवको रूपमा यसलाई हामीले मनाइरहेका छौँ आह्वान गरेर र यो फाउ उत्सवमा आज डेप्टीकोट गाउँपालिकाभित्रका 12 फाउ समूहहरू चाहिँ अहिले सहभागी भइरहनु भएको छ र यो क्षेत्रको एउटा ऐतिहासिक फाउ हो, नेपालकै ऐतिहासिक फाउ हो र यस्तो संस्कृति कला संस्कृति मणिमुकुन्द सेन प्रथमको पालादेखि जो त्यति बेलादेखि नै यहाँ चाहिँ स्थापित भएको हो र यहाँको फाउ अन्य क्षेत्रको फाउभन्दा बेग्लै छ र यहाँको फाउले एक आपसमा भाइचारा सम्बन्धको चाहिँ के अरे सम्पूर्ण नेपालीहरू चाहिँ के अरे एक आपसमा मिलेर बस्नु भन्ने कुराको चाहिँ सन्देश दिन्छ र यसको चाहिँ विभिन्न किंवदन्तीहरू छन् र यो भैरवस्थानको फाउ भनेको अत्यन्त महत्त्वपूर्ण फाउ हो र यो नेपालकै उत्कृष्ट फाउ हो भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
वार्ड नम्बर चार भएर सन्द्रान घाटी अहिले त खास गर्न चाहिने गीत गाइने भनेको चरित्र सम्बन्धी रामायण कृष्ण चरित्र त्यसपछि गएर यी चरित्रहरू अनि गोपीचन्द्र राजाको अनि पाल्पाली पाल्पाको इतिहासको बारेमा र खास गरेर भरिस्थानको बारेमा सेनवंशी राजाको पुरानीकोट पहिलो दरबार सेनवंशी राजाको अब त्यस्तै गरेर पाल्पाली धारो पनि हो त्यसै पालाको भन्ने हामीले सुरुवात गरेका छौँ त्यो ठाउँमा अनि त्यसपछि गएर अब यो तालको रूपमा चाहिँ नि त्यहाँ चाहिँ हजुरको चाहिँ तल राजाले घोडा चराउने घोडे खर्क अनि पारे उहाँ चाहिँ टोडी खेल भारकोटमा त्यसपछि त्यहाँ यहाँका सिपाहीहरू त्यहाँ गएर खेल्ने अनि त्यसपछि गएर यो परम्परागत रूपमा चाहिँ पानी माग्ने जुन चलनको पाल्पाली राजाले पसालेको त्यही रूपमा आफ्नो संस्कृति अनुसार होलिका देवीको आज चाहिँ त्यही अवसान भएको अब भक्त प्रह्लादले चाहिँ उनलाई डढालेर उ गरेको दिन र तिनैको सम्झना स्वरूप आज धुलयात भनेर जुन पञ्चाङ्गमा पनि छापिएको छ हिजो सरकारी ऊ अनुसार आज हिजो चाहिँ नि पाहाडमा होली र आज तराईमा होली भने तापनि यहाँको परम्परा प्रतिपदाको दिनमा धुलो उडाउने र हाम्रो चाहिँ वेद पुराणहरू पनि प्रतिपदाको दिन धुलो उडाउने लेखेको हुन त्यही अनुसार हामी चाहिँ प्रतिपदाको दिन यहाँ गर्न चाहन्छौँ। कहाँ गए कठै राम लक्ष्मण कहाँ गयौ भाइ राम लक्ष्मण कहाँ गयौ कठै राम लक्ष्मण कहाँ गयौ पिताजीका हुकुमले रामलाई पनि बास पिताजीका हुकुमले रामलाई पनि बास चौध वर्ष पनि बास चली गए राम भगवान ए हो चौध वर्ष वनवास चली गए राम भगवान अघि अघि राम सीता पछि भैया लक्ष्मण अघि अघि राम सीता पछि भैया लक्ष्मण वनवासको मिलाप भनिसक्नु छैन भगवान ए हो वनवासको मिलाप भनिसक्नु छैन भगवान।